हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्टको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। र पास्ट क्वेसन सल्भ गर्ने क्रममा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ कोअर्डिनेट्स इन स्पेस भन्ने च्याप्टर पढिरहेको थियौँ भने आजको सेसनमा चाहिँ हामी भेक्टर एन्ड इट्स एप्लिकेसन भन्ने च्याप्टर सुरु गर्न गइरहेको छौँ। अब यसभित्र चाहिँ हाम्रो भेक्टर जियोमेट्रीको कुराहरू पर्छ, प्रोडक्ट अफ भेक्टर्सको कुराहरू पर्छ, त्यो सबै हामी यसैभित्र हेरिन्छ। र हाम्रो आजको फर्स्ट भनेको चाहिँ भेक्टर जियोमेट्रीसँगै रिलेटेड कुराहरू छ। एलिमेन्ट्स अफ भेक्टर एन्ड इट्स एप्लिकेसन भनेर भनेको छ। यसको हामी पास्ट क्वेसनहरू सल्भ गर्छौँ। पास्ट क्वेसनमा पनि हामीले आज चाहिँ 2 मार्क्सको क्वेसनहरू हेरौँ है त। 2 मार्क्सको क्वेसनहरू हेर्छौँ। अनि यो क्वेसनहरू चाहिँ हाम्रो भेक्टर जियोमेट्रीबाट है, भेक्टर एन्ड भेक्टर जियोमेट्री भन्नेबाट हो। ल सुरु गरौँ है त। सुरु गर्नु पर्दाखेरि फर्स्ट क्वेसन छ 1076 को 1076 को क्वेसन छ यहाँनिर। अनि के भनेको छ भन्दाखेरि सेट बी को रे है यो चाहिँ। इफ भेक्टर ए इक्वल्स टु 3 - 4, भेक्टर बी इक्वल्स टु एन्ड C equals to 1 - 1 है। -1 हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ फाइन्ड यसको मोडुलस भ्याल्यु। ल अब यो कसरी निकाल्ने होला त भन्दाखेरि पहिला सुरुमा हामीले यो क्याल्कुलेट गर्छौँ। यो क्याल्कुलेट गरिसके पछाडि बल्ल त्यसमा बाहिर यो क्याल्कुलेट गर्छौँ। भनेपछि पहिला सुरुमा त हामीले के निकाल्नु पर्ने रहेछ त, हियर यसको भ्यालु चाहिँ पहिला सुरुमा निकाल्नु पर्ने भयो। ल यो निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, केही पनि छैन, 2 र a को साटो यो भ्यालु राख्ने हैन। यसरी नै मल्टिप्लाई गर्दै गर्दै जाने। 2 अनि 3, -1, -4 -4 है। अनि प्लस भनेको छ, b भनेको त्यही माथिकै भइ नै हाल्यो। अनि -c भनेको छ माथिकै लेख्ने। यति भइसके पछाडि अब 2 × 3 यसरी नै मल्टिप्लाई गर्दै जाने भित्र है। यो भनेको के हुने भयो त, 6 - 2 - 8 प्लस -2 4 - 3 -5 7 4। अब हामीले यहाँनिर करेस्पोन्डिङ भ्याल्युहरूलाई मात्र जोड्ने घटाउने काम गर्छौँ। यसले यसलाई काम गर्छ। यति 3टा एउटा भयो यिनीहरूको काम गर्ने। र अर्को काम चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सेकेन्डमा भएकोहरूको। र अर्को चाहिँ हामीले के काम गर्नुपर्ने हुन्छ त, थर्डमा भएकोहरूको। यसरी काम गर्नु पर्यो। ल हेर्नुहोस् है त। अब हामीले यहाँ के भन्ने भयौँ त, यसलाई जोड्दाखेरि यिनीहरूलाई जोड्दाखेरि के हुने भयो त, 6 मा -2 हुने भयो, प्लसमा यहाँनिर -5 हुने भयो है। 6 + -2 -5 यसरी लेखौँ न हैन। कमा जे छ त्यही नै राख्ने। -2 + 4 + 7 अनि -8 + -3 + -1 यो भयो। यिनीहरू भनेको के हुन्छ त, यति भनेको के हुन्छ, 6 - 2 इज 4, 4 प्लस कति भयो, 5 जस्तो भयो यो। अनि यो चाहिँ 11 - 2 भनेको, सरी यहाँनिर माइनस थियो होला नि, माइनस थियो है। 2 - -5 हुन्छ है यो चाहिँ। अनि यो भनेको चाहिँ के हुने भयो त, माइनस सबै माइनस हो। यहाँनिर यस्तो होला, यो भनेको हुन्छ -10। ल यो भनेको 9, -5, -10 हुने भयो। अब हामीलाई चाहिएको त यसको पनि एब्सोल्युट भ्याल्यु हो। भनेको a भनेको मोडुलस भ्याल्यु भन्न खोजेको है। यो भनेको के भयो त, रुटभित्र राखेर स्केलर। अब यसको म्याग्निट्युड। ल हेर्नुहोस् है। अब हामीले के गर्ने, यसको र यसको स्क्वायर लिने र त्यसलाई जोड्ने। भनेको के भयो त, 9 को स्क्वायर प्लस  5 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 को स्क्वायर प्लस   5 को स्क्वायर प्लस   5 को स्क्वायर प्लस   5 को स्क्वायर प्लस   5 को स्क्वायर प्लस   5 को स्क्वायर प्लस   यो भयो। यिनीहरू भनेको के हुन्छ त,
गर्दाखेरि कति आयो त 981 + 25 + 100 इक्वल्स टु रुटभित्र राखेर 206 हुन्छ है 206 र यहाँनिर लास्टमा तपाईँहरूले युनिट चाहिँ लेख्न बिर्सिनु भएन है ल यति भइसके पछाडि हाम्रो 2 मार्क्स चाहिँ आउँछ है अब यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ 2 नम्बर यो चाहिँ 2076 को क्वेसन हो सेट सी को क्वेसन है के भनेको छ सो दैट द भेक्टर्स I 2j plus 4k comma 2i plus 5j minus k and 3i plus 8j minus 6k are collinear भनेर भनेको छ है अब हेर्नुहोस् है अब यहाँनिर हामीले के गर्छौँ त हामीले यहाँ देखाउनु पर्ने के हो कोलिनियर हो कोलिनियर देखाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ यो भेक्टर र यो भेक्टर यो तीनटा भेक्टरहरू चाहिँ हामीले प्यारलल देखाउन सक्नुपर्ने हुन्छ है प्यारलल त प्यारलल अनि कस्तो खालको कोलिनियर भन्नुको अर्थ चाहिँ कस्तो भयो भन्दा यो एउटा भेक्टर भयो मानिलिउँ ल अनि अर्को भेक्टर यस्तो छुटाछुटै हुँदैन है यिनीहरू सबै एउटै भेक्टरको केही पार्टहरू हो भनेर हामीले यहाँनिर देखाउनु पर्ने हुन्छ है यस्तो भनेको अब यो तीनटा भेक्टरहरू एउटा कुरा चाहिँ यो तीनटा भेक्टरहरू यहाँनिर तीनटा भेक्टरहरू छ नि तीनटा भेक्टरहरू प्यारलल देखाउने र तिनीहरू एउटै पोइन्टबाट स्टार्ट भएको हो भन्ने कुरा पनि हामीले देखायौँ भने योलाई हामीले के भन्न पाइन्छ त यसलाई चाहिँ हामीले कोलिनियर भनेर भन्न पाइन्छ त्यसको लागि हामीले के गर्छौँ भन्ने कुरा हेर्नुहोस् है अनि अझै बुझ्नु भएन भने फेरि म भनिदिन्छु पहिला सुरुमा हामीले तीनटा पोइन्टहरू सपोज गरौँ अज्युम गरौँ है PQR ल let PQ and R be 3 points with position vectors I plus 2j plus 4k 2i plus 5j minus k and 3i रेस्पेक्टिभली अब मैले यहाँनिर पोजिसन भेक्टर भनेर मेन्सन गरिसके पछाडि मैले यो कुरालाई कसरी लेख्न पाउँछु होला त ओपी ओक्यू र ओआर भनेर यसरी भेक्टरको रूपमा यिनीहरूलाई देखाउन पाउँछु भनेको के भयो त आई यो भयो 3i 8j 6k यति कुराहरू भयो अब यो भइसके पछाडि मैले यिनीहरूलाई के देखाउनु पर्ने छ यिनीहरू एउटै जस्तै देखाउनु पर्यो भेक्टरको रूपमा एउटै देखाउनु पर्यो है त्यसको लागि चाहिँ मैले के गर्ने भएँ त भन्दाखेरि यस्तो गर्न सकिन्छ जस्तै यहाँनिर हाम्रो PQ र R भनेको तीनटा भयो भने एउटा PQ निकालौँ अनि QR निकालौँ अनि त्यस पछाडि अर्को यो भयो अर्को PR निकालौँ यति तीनटा निकालौँ यिनीहरू तीनटा इन्टर रिलेटेड देखाइसके पछाडि हामीले भेक्टरहरूलाई कोलिनियर छ भनेर भन्न पाइन्छ अब यसको लागि मैले के गर्ने भएँ त पहिला सुरुमा ल PQ निकाली हेरौँ है PQ भनेको के हुन्छ PQ भेक्टर भनेको के हुन्छ पोजिसनल भेक्टरहरू हामीलाई यहाँनिर दिएकै छ पोजिसनल भेक्टरहरू भइसके पछाडि PQ भनेको यो Q वालाको पोजिसन भेक्टर अगाडि माइनस यो P वालाको पछाडि यो भनेको के भयो त 2i plus 5j minus k अनि त्यस पछाडि माइनस i plus 2j plus 4k यो भयो अब यसलाई मैले कसरी लेख्न सक्छु 2i 5j k i माइनस नै हुन्छ 2j 4k अब यो भनेको के हुन्छ त i यो गर्दाखेरि i मात्र आउने भयो यो गर्दा 3j आउने भयो माइनस 5k आउने भयो यति कुराहरू भयो ल यो भयो हाम्रो PQ को भ्यालु PQ पछाडि अर्को हामीले के निकाल्न पर्ने होला त PQ पछाडि QR पर्दैन हामी डाइरेक्ट PR निकालौँ
यो दुईटा प्यारलल देखियो भने अर्को यतिकै भइहाल्छ है। पिआर भनेको के होला त ओआर माइनस ओपी हुन्छ। ल माथिबाट भ्यालुहरू ल्याएर राख्दाखेरि यो भनेको के होला त ओआर भनेको 3i एचजे 6k माइनस यति भयो। यो भनेको के होला त 6k माइनस i प्लस 2j सरी माइनस हुन्छ माइनस 4k यति भयो। अब यसलाई मैले के लेख्न पाएँ होला त 2i माइनस 10k यति कुरा लेख्न पाउँछु होला। यो सबैबाट 2 कमन लिए भने मैले के भन्न पाएँ यहाँबाट i यहाँबाट 3j यहाँबाट 5k। ल यतिलाई हेर्दाखेरि यो भनेको के हो त फेरि यति पार्ट भनेको हामीले यहाँनिर माथि पनि त्यही कुरा देख्न सक्छौँ। भने पछाडि यसलाई मैले के लेख्न पाएँ त 2a 2 यहाँनिर ए पिक्यू यो लेख्न पाएँ हैन। यो भइसके पछाडि यहाँबाट हामीले के भन्न सकियो त यो र यसको यो र यो दुइटै लगभग एउटै लाइनमा अथवा एउटै भेक्टरमा पर्ने रहेछ भन्ने कुरा हामीले भन्न सक्छौँ। भनेको कोलिनियर रहेछ भनेर यहाँबाट भन्न सक्छौँ। दिस सोज द्याट एबी एन्ड एसीहरू प्यारलल पनि छन् पहिलो कुरा, अनि अर्को चाहिँ प्यारलल त छन् तर यहाँनिर के भएको हुन्छ तिनीहरू दुईटैको एउटै स्टार्टिङ पोइन्ट छ। प्यारलल भन्दैमा यिनीहरू छुट्टा छुट्टै यस्तो खालको प्यारलल होइन, यिनीहरू दुईटा एउटै स्टार्टिङ पोइन्टमा भएर यसरी खप्टिएको खालको भेक्टरहरू भयो। यसलाई हामीले के भन्नु पर्यो बट दे हेभ सेम स्टार्टिङ पोइन्ट। आर कोलिनियर यति कुरा हामीले भन्न सकिन्छ। ल यो भइसके पछाडि अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन सो द्याट द भेक्टर यो आर कोलिनियर भनेको छ। यो हाम्रो भर्खरको क्वेसन नै हो, यसलाई दुःख नगरौँ। अर्को क्वेसन छ यहाँनिर क्वेसन नम्बर 2075 को क्वेसन सेट ए को क्वेसन है। सेट ए को क्वेसन है। यहाँनिर के भनेको छ भन्दाखेरि हामीलाई एक्सप्रेस R bar equals to 4,7 is the linear combination of A equals to 5,4 minus 4 and B equals to यो भनेको छ। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि हामीलाई यहाँनिर लिनियर कम्बिनेसन अफ यो दुईटा भनेको छ, अनि हामीले आर भनेको चाहिँ लिनियर कम्बिनेसन अफ यो दुईटा हो भनेर देखाउनु पर्ने छ। यसको लागि हामीले एउटा सपोजिसन गर्छौँ। सपोजिसन चाहिँ के गर्छौँ भन्दाखेरि यो जुन आर भन्ने भेक्टर छ यो भनेको हामीले ल एक्सए प्लस वाइबी भन्छौँ, किनकि यो बी र यो एले के रिप्रेजेन्ट गर्छ अनि यहाँनिर दुईटा जोडेको छ। एक्स र वाइ भनेको हाम्रो स्केलर भ्यालु हो, त्यो हामीले यो कुरा चाहिँ पत्ता लगाउनु पर्ने हो। यो ए र बीले चाहिँ के दिन्छ भन्दा यो दुईटा ए र बीको लिनियर कम्बिनेसन छ भनेर हामीले योबाट देखाउन सक्छौँ। र एक्स र वाइको भ्यालु थाहा हुने बित्तिकै हामीले त्यो भ्यालुहरू त्यो आरको इन टर्म्स अफ ए र बीलाई इन टर्म्स अफ आर देखाउन सकिन्छ। अनि त्यस पछाडि अब होइन आरलाई इन टर्म्स अफ ए र बी देखाउन सकिन्छ है। हामीले के भनौँ त वेयर scalars to be determined। यो छ। अब आर भनेको त हामीले भर्खरै देख्न पायौँ 4,7 हो भनेर माथि क्वेसनले लेखेको कुरा, अनि एक्स हामीलाई थाहा छैन, यो भनेको हामीलाई क्वेसनले दिएको छ। अब हेर्नुहोस् है, अब यहाँबाट हामीले के गर्न सकिएला त यो एक्सले भित्र मल्टिप्लाई गरिदिउँ 4,7 भयो। यसलाई सब्स्टिट्युट त्यो इक्वेसन बनाउने सब्स्टिट्युट गर्ने मात्र हो कि केही पनि गाह्रो छैन है। 5x
माइनस यसो गरौँ न 5x, माइनस 4x प्लस अब फेरि हामीले जोड्नु पर्यो यो दुईटालाई र यो दुईटालाई गर्दाखेरि के आउने भयो त 2y र यति कुराहरू आउने भयो। अब के हुन्छ त कुनै पनि भेक्टरमा कोरेस्पोन्डिङ एलिमेन्टहरू त इक्वल हुन्छ भने पछाडि यो 4 र यो इक्वल हुने भयो, यो र यो इक्वल हुने भयो। अब हामीले के भन्न पायौँ त 5x - 2y + 5y यति भन्न पाइयो। अब हेर्नुहोस् है, अब यसबाट चाहिँ हामीले के गर्ने भयौँ त सल्भ गर्ने भयौँ। यसलाई इक्वेसन आई भनौँ, यसलाई आई भनौँ। फ्रम आई 4 + 2y = 5x भन्न सकिन्छ, अर x = 4 + 2y/ 5 भन्न सकिएला। यो भ्यालु लगेर यहाँनिर रिप्लेस गर्ने हो भने x in आई मा लगेर रिप्लेस गर्ने हो भने यसलाई के भन्न पाइयो 7 = -4 + 2y/ 5 सरी ठिक छ प्लस 5y के रे भन न अनि भन न जाऊ त्यति भन्न यार म भिडियो रोक्नु पर्यो। ठिक छ बिचमा काटेर फालौँला नि हेर्दै बिचमा काटेर फालौँला नि हेर्दा त्यही त गर्नु ढुक्क हो क्या पछि काटेर फाल्ने हो। तर यो भिडियो मैले मात्रै अपलोड गर्नुपर्छ है, अरूले गराउनु सपोर्ट हुन्छ ल। थिएन कहाँ छ अहिले सकिन्छ, यत्रो कति छ अझै धेरै छ। ल एक्सको भ्यालु यहाँ राख्दा के हुने भयो त 4 + 2y/5 हुने भयो। अनि त्यस पछाडि अर्को के हुने भयो त, अर्को के पो हुने भयो 7 भने पछाडि 5y यो भयो है। अब यहाँ के भन्न पाइएला 7 = -4 टाइम्स -16 भन्दै डाइरेक्ट 16 -8y/5 + 5y अनि यो 5 ले यतापट्टि एलसिएम लिएर गर्दाखेरि 7 = -16 -8y + 25y/5 5 लाई यता मल्टिप्लाई गर्दाखेरि 35 = -16 -8y + 25y यो दुईटा नि काम गरौँ न कति हुन्छ। हामीले गर्नुपर्ने के हो 25 - 8 भनेको हुने रहेछ 17y। अब यो 16 लाई यतापट्टि लगाउँ है 35 + 16 = 51 or -17y = -17 + 17 + 17y = 51। यहाँबाट हामीले y = 3 भन्न पाइयो, एउटा पार्ट यो भयो। अब हामीलाई एक्सको भ्यालु चाहिएको छ। एक्स भनेको अगेन एक्स भनेको के छ त, अघि हामीले यहाँनिर भ्यालु 4 + 2y/5 4 + 6/5 = 2। एक्सको भ्यालु नि आयो, वाईको भ्यालु नि आयो। देयरफोर आर भनेको के भयो एक्सको साटो 2a र वाईको साटो 3b। सकियो, यति मात्र त गर्नुपर्ने हो। ए र बीको लिनियर कम्पोजिसन देखाउनु पर्ने थियो। त्यसको लागि हामीले पहिला के गर्यौँ
एउटा आर भनेको यो हो भनेर सपोज गऱ्यौँ। सपोज गरिसकेपछि हामीले यहाँबाट एक्स र वाईको भ्यालु चाहिएको थियो। एक्स र वाईको भ्यालुको लागि हामीले केही सब्स्टिट्युसनको कामहरू गऱ्यौँ र सल्भ गर्दाखेरि एन्सर ठ्याक्कै आयो। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। सो द्याट द पोइन्ट्स यति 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 आर कोलिनियर। ल 2075 को क्वेसन है। सो द्याट द पोइन्ट्स 2i plus j minus k 3i minus 2j plus k and I plus 4j minus 3k are collinear भनेर भनेको छ। यो क्वेसन छ। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ होला त? हामीलाई यो पोइन्टहरू कोलिनियर छ भनेर देखाउनु पर्ने छ। त्यसको लागि हामीले अघि गरेको थियौँ नि एक ठाउँमा, याद छ? हो, ठ्याक्कै त्यसरी नै सल्भ गर्ने हो। यसमा हामीले के देखाउनु पर्यो भन्दाखेरि प्यारलल छ र तिनीहरूको स्टार्टिङ पोइन्ट पनि एउटै हो भनेर देखाउनु पर्यो। अथवा तपाईँहरूको जस्तै अब यहाँनिर जस्तै हामीले यसलाई पिक्यू र आर भनेर सपोज गऱ्यौँ भने पिक्यू इक्वल्स टु पिआर, अथवा यहाँनिर केही रिलेसन हुनसक्छ है। यो भेक्टरको फर्ममा मात्र यसरी देखाउने भन्ने कुरा हो। अरू कुराहरू हामीले यहाँनिर हेरौँ है त। ल अब जस्तै पहिला सुरुमा मैले के भने भन्दा पोजिसन भेक्टरको कुरा गरेर सुरु गरेँ। त्यसको लागि ओरिजिन चाहियो। लेट O be the origin and P, Q, R तीनटा पोइन्टहरू लिए मैले। B the 3 points with position vector। त्यो त हामीलाई दिएको नै छ है। पोजिसन भेक्टर्स 2i एन्ड यति भनेको छ आर कोलिनियर। सरी, यो त क्वेसनै भइहाल्यो नि। ल यो तीनटा भयो रेस्पेक्टिभली। ल मैले यो भने, यो भनिसके पछाडि अब के भन्न पाइयो त? यसले पोजिसन भेक्टर भनेको छु नि त मैले त्यहाँनिर पोजिसन भेक्टर भनिसके पछाडि यसले भन्नुको खास तोक चाहिँ पिक्यू भनेको ओपी भनेको यो हो, ओक्यू भनेको यो हो र ओआर भनेको यो हो। यति कुराहरू चाहिँ मैले यहाँनिर देखाउन खोजेको हो। अब यो भइसके पछाडि हामीले अब यहाँनिर केही कामहरू गरौँ जसबाट हामीले एबी र एसीको केही रिलेसन देखाउन सकिएला। त्यो देखाउने बित्तिकै हाम्रो काम सल्भ हुन्छ है। ल अब एबी यहाँनिर एबी भन्न आएछ, पिक्यू हो। मैले पिक्यू भनेको के हुने भयो त? ओक्यू माइनस ओपी इक्वल्स टु यो हुने भयो। यसबाट 3i minus 2i अनि माइनस 2j प्लस होइन माइनस नै j प्लस के गर्दाखेरि कति आउने भयो त? i minus 3j प्लस 2k यति आउने भयो। यो भइसके पछाडि अर्को चाहिँ अब पिक्यू हेऱ्यौँ, अब पिआर हेरौँ। यहाँ पनि यस्तै केही रिलेसन आउँछ, ओआर माइनस ओपी। यो भनेको के भयो त? यो भनेको चाहिँ आई प्लस 4j माइनस 3k माइनस के, यति कुराहरू भयो। अब यसलाई तपाईँहरूले आफ्नो क्यालकुलेसनहरू गर्न सक्नुहुन्छ। माइनस जे 3k प्लस के, यो गर्दाखेरि के हुने भयो त? माइनस आई प्लस 3j माइनस 2k। अब यहाँबाट मैले नेगेटिभ कमन लिएँ भने सायद माथिसँग कुरा मिल्छ।
-1 कमन लिँदाखेरि अथवा यसलाई नेगेटिभ मात्रै कमन लिँदाखेरि पनि -i माइनस गएन, माइनस गयो। यसरी हामीले पाउन सक्छौँ। र फेरि यो कुरा भनेको त यहाँ छ र यो भनेको त PQ हो भने पछाडि हामीले PR भनेको चाहिँ नेगेटिभ अफ PQ भन्न सकिने रहेछ। यसबाट हामीले के भन्न पाइयो त यिनीहरू प्यारलल रहेछन् भनेर भन्न पाइयो है। व्हिच सोज द्याट PR are parallel but त्यहाँनिर के छ त they have start point, so PQR are collinear भनेर भन्न सकिन्छ है। यसरी हामीले सल्भ गर्छौँ है।